नेपालमा भन्यो भने बाहिर देशभन्दा धेरै धेरै हाम्रो धनी दाजुभाइहरू पनि हुनुहुन्छ, कसैले पनि हाम्रो सपोर्ट गरेन। मेरो दाजुभाइहरू सबैले आफ्नो गोजीको पैसा झिकेर हामी लाग्यौँ। तर पहिल्यै भन्छ नि हाम्रो नेपालमा, देशले के दियो कहीँ भन्न कहिले नसोध्न, आफूले के दियो भन्ने प्रश्न गर्नु भन्छ। आई थिङ्क त्यही सिद्धान्तमा हुँदैन। जब कि होइन सबै टिमको हड्डीमा एउटा चाहिँ के हुन्छ भने भित्र मनदेखि चाहिँ यो चाहिँ के हो, नेपालको लागि लिनुपर्छ, नेपालको लागि गर्नुपर्छ भनेपछि हाम्रो सबै टिम मेम्बरको एउटै एम एउटै इच्छामा ज्यानको बाजी लाएर अझै स्टाइलमा गऱ्यो हामीले। मान्छेलाई सधैँ के हुन्छ, लोभ हुन्छ, मान्छेलाई सधैँ आफ्नो नामको भोगी हुन्छ। यो कुरा भनेको तपाईँलाई मैले एक्जाम्पल गर्दाखेरि ओलम्पिक वर्ल्ड कप जित्यो भन्दा ठुलो हो। न्युज मात्र हेर्नुहुन्छ भने मोर देन 4 बिलियन पिपुलमा रिच आउट भएको छ। कसले गर्यो? नेपालले गर्यो। समिटको अगाडि हामी 10 मिटर रोक्यौँ है, किनकि एक्सपिडिसन लिडरको मात्र क्रेडिट होइन, यो सबै दाजुभाइले 35 केजी भन्दा बढी भारी बोकेर त्यस्तो चिसो हिउँमा मरेर गरेपछि सबै एकैचोटि चढ्दाखेरि के हुन्छ भने विश्वमा एउटा युनाइट भयो भने के गर्न सकिन्छ त? इफ यु युनाइट वी कन्कर, इफ यु डिभाइड वी फॉल भन्ने खालको एउटा पावरफुल मेसेज। के गर्ने त, देश गरिब भए पनि मन ठुलो छ, सोच बढी छ, हाम्रो ठुलो छ, त्यस्तो खालको एउटा चाहिँ पावरफुल पोजिटिभ मेसेज हामी विश्वभरि पुर्याउन सहयोग भयो। त्यसले गर्दाखेरि यो एज आई सेड दिस इज अ ह्युज एफर्ट फ्रम अल आवर टिम मेम्बर्स। मेरो टिम मेम्बर्सहरू प्लिज सबै उठिदिनुहोस्। यो इतिहास अब कहिले रिपिट हुँदैन। Thank you.